9 बजेर 35-36 मिनट जति भएको थियो म सैनिक अस्पताल पुग्दा। अलिअलि भिड जम्मा भइसकेको रहेछ। प्रधान सेनापति प्रज्वल शमशेर जबरा पनि आइसक्नु भएको रहेछ। त्यस बेलासम्म मलाई के भएको हो भन्ने बारे केही थाहा थिएन, तर सबैजना मलाई नै के भयो भनेर सोध्दै थिए। महासेनानी सुन्दर प्रताप राणा त्यति बेला ड्युटीमा प्रमुख एडिसी हुनुहुन्थ्यो। म भित्र पस्दै थिएँ, उहाँसँग जम्का भेट भयो। त्यही टिका धमला जर्सापसँग पनि भेट भयो। उहाँहरू दुवैले सर खत्तम भयो, खत्तम भयो मात्र भन्नुभयो। टिका जर्सापले नै मलाई भित्र लिएर जानुभयो ट्रमा सेन्टरमा। त्यहाँ कल्पनै नगरेको कारुणिक दृश्यहरू देख्नु पर्यो। सहनै नसकिने, मुटु थाम्नै नसकिने दृश्य। जता हेऱ्यो उतै छेद पिछेद र रक्ताम्य शरीरहरू मात्र ढलेका थिए। सपना जस्तो लागिरहेको थियो। वीरेन्द्र सरकारलाई बचाउन सकिन्छ कि भनेर धेरै नै कोसिस भइरहेको थियो, तर मौसममा कहीँ कतै होस थिएन। मैले पनि मौसुमको नाडी छामे। शरीरमा अलिअलि मात्र तातो बाँकी थियो। सायद सरकार महाप्रस्थानमा लागिसकि बसेको थियो। यसअघि नै बडा महारानीको स्वर्गीय भइसकेको रहेछ। सबै डाक्टर हतासमै थिए। छेउमै मुमा बडा महारानी सरकार भइबस्दो रहेछ। सरकार स्तब्ध भइबस्थ्यो। मैले अभिवादन गरेँ। यो भनाइ तत्कालीन दरबारका सैनिक सचिव विवेक कुमार शाहको। उनले आफ्नो किताब मैले देखेको दरबारमा हत्याकाण्डबारे विस्तृतमा लेखेका छन्। दरबार हत्याकाण्ड नेपालको इतिहासको पानामा एउटा कालो दिनको रूपमा हेरिन्छ। 21 औं शताब्दीको यो सबैभन्दा ठुलो र रहस्यमय हत्याकाण्ड हो, जसले नेपालको राजनीति र देशको भविष्य नै अर्को बाटोमा लग्यो। युवराज दिपेन्द्रले नै आफ्नो वंशनाश गर्ने गरी त्यो हत्याकाण्ड मचाएका थिए भनेर औपचारिक अनुसन्धानको निष्कर्ष थियो। आज 22 वर्ष बितिसक्दा पनि नेपालले यो घटनालाई दिपेन्द्रले नै अन्जाम दिएका हुन् भनेर पूर्ण विश्वास गर्न गाह्रो छ। हरेक वर्ष जेठ 19 गते यो घटनाको बारेमा विभिन्न कन्स्पिरेसी थ्योरीहरू र आकलनहरू अगाडि आउँछन्। तीमध्ये आज हामी केही तथ्यमा आधारित थ्योरीको बारेमा कुरा गर्न गइरहेका छौँ। दिपेन्द्रको स्वभाव र प्रेम कथा। तत्कालीन युवराज दिपेन्द्र शाह एकदमै मिलनसार, साधारण र राष्ट्रप्रेमी व्यक्तिको रूपमा चिनिएका थिए। उनको छवि पारा शाहको भन्दा निकै राम्रो थियो र उनी राजाको उत्तराधिकारीको लागि लायक भनेर नेपालीले करिब करिब स्वीकारिसकेका थिए। तर उनीसँगै बसेर सङ्गत गरेका र काम गरेकाहरूको उनीप्रति केही फरक धारणा रहेको छ। उनी एक स्याडिस नेचरका थिए, अर्थात् उनीमा एक परपीडक स्वभाव थियो जो अरूलाई पीडा दिँदा खुसी हुन्छन्। विवेक कुमार शाह तथा तत्कालीन प्रमुख एडिसी टिका धमलाले यो कुरालाई पुष्टि गरेका थिए। जस्तो एक प्रकारले भन्नु स्याडिस नेचर, अब त्यसलाई जस्तो चाहिँ कसैले सफर गर्यो भने त्यो उहाँलाई आनन्द आउँछ। पञ्चायतकाल भएकाले आफ्ना आमा बुबा राजा वीरेन्द्र र रानी ऐश्वर्याबाट दिपेन्द्र बाल्यकालदेखि नै त्यति नजिक थिएनन्। आफ्नो आमा बुबा भन्दा बढी उनले शाही रनर र नानीहरूको हेरचाहमा आफ्नो बाल्यकाल बिताए। वयस्क भएपछि उनको प्रेमको विभिन्न प्रसङ्गले आफ्नो आमा बुबासँग सम्बन्ध चिसिँदै गएको थियो। उनको पहिलो प्रेम सुप्रिया शाहसँग परेको थियो, जो रानी रत्नको दिदीको छोरी थिइन्। नजिकको नातेदार भएकाले यो सम्बन्ध रानी ऐश्वर्यालाई पटक्कै मन परेको थिएन र उनले असहमति जनाउँदै आएकी थिइन्। पछि दिपेन्द्रले एसएलसी सकेर कलेज पढ्न बेलायतको इटन कलेज गए। बेलायतमा उनले पशुपति शमशेर जबराकी छोरी देव्यानीलाई भेटेर उनीहरू बीच प्रेम सम्बन्ध हुन पुग्यो। देव्यानीको आमा भारतीय भएकाले रानी ऐश्वर्यालाई यो सम्बन्ध झनै मन परेको थिएन, किनकि उनी राजपरिवारमा भारतसँग सम्बन्ध भएको मान्छे कोही पनि नआओस् भनेर चाहन्थिन्। दिपेन्द्र र आमा ऐश्वर्य बीचको सम्बन्ध झनै चिसिँदै गएको थियो। दिपेन्द्र लागु औषध सेवन गर्ने गर्थे भनेर धेरैजनाले पुष्टि गरेका छन्। हत्याकाण्ड छानबिन समितिले पनि दिपेन्द्रले जेठ 19 नाम नखुलेको कालो लागु पदार्थ सेवन गरेको भनेर रिपोर्टमा उल्लेख गरेको थियो। घरेलु झगडा र रिसको आगो लागु औषध सेवन गरेपछि एउटा ज्वालामुखीमा परिणत भयो। दरबारमा महिनाको अन्तिम शुक्रबार शाही परिवारको नजिकका आफन्तको भेटघाटको कार्यक्रम हुन्थ्यो। 2058 जेठ 19 पनि करिब 26 जति शाही परिवारका सदस्यहरू त्रिभुवन सदनमा आएर रमाइरहेका थिए। रिसले अनियन्त्रित अवस्थामा दिपेन्द्र आर्मी कम्ब्याट पहिरन लगाई MP5 सब मेसिन गन, M16A2 राइफल र एउटा A2 बोर गन भिरेर आफ्नो कोठाबाट त्रिभुवन सदनतर्फ लाग्छन्। त्यहाँ पुगेपछि उनले एक राउन्ड हवाई फायर गरेर सबैको ध्यान केन्द्रित गराई आफ्नो बुबा राजा वीरेन्द्रमाथि पहिलो राउन्ड गोली MP5 सब मेसिनबाट प्रहार गर्छन्। वीरेन्द्रले आफ्नो पिस्तोल झिक्न खोज्दा उनीमाथि दिपेन्द्रले गोलीको वर्षा गराएको कुरा प्रत्यक्षदर्शीले बताएका थिए। यसै क्रममा धीरेन्द्रले दिपेन्द्रलाई रोक्न खोज्दा धीरेन्द्रलाई नै मेसिन गनले छेद विच्छेद पारिदिन्छन्। त्यो समय जो जो उठ्यो र दिपेन्द्रको नजरमा आए सबैजनाले ज्यान गुमाए। दिपेन्द्र बाहिर जाँदै गर्दा ऐश्वर्याले गाली गर्दै पछ्याउँछिन् र दिपेन्द्रको सुत्ने कोठा अगाडि फर्याङमा आइपुगेपछि उनले आफ्नै आमालाई गोली प्रहार गर्छन्। आमाको पछि पछि गएका युवराज निराजनलाई पनि दाजु दिपेन्द्रले गोली प्रहार गर्छन्। आफ्नै बहिनी श्रुतिलाई उनले त्रिभुवन सदनमै मारिसकेका थिए। यति हुँदासम्म उनले 9 ज्यान लिइसकेका हुन्छन्। पछि उनको चेत खुल्न गएको र पश्चातापले आफू बाँच्ने कुनै आधार नभएकाले देब्रे हातले आफ्नै कञ्चटमा A2 बोरगन प्रहार गरी आत्महत्या गर्छन्। यो सबै कुरा हत्याकाण्ड लगत्तै
गठन गरिएको छानबिन समितिको प्रतिवेदनमा आधारित घटनाक्रमको व्याख्या थियो। प्रत्यक्षदर्शीहरूको बयानबाट यो कुरा बाहिर आएको थियो। त्यस दिन 26 जना मध्ये 10 जनाको मृत्यु भयो, 4 जना घाइते भए भने 12 जना सकुशल नै थिए। त्यसैले 16 जना जीवित सदस्यहरूको बयान अनुसार दिपेन्द्रले नै गोली चलाई वंशनाश गरेको कुरा पुष्टि भयो। रक्तकुण्ड षड्यन्त्र। दिपेन्द्र जस्तो अनुहार भएको मुखुण्डो लगाएका व्यक्तिहरू दरबार हत्याकाण्डमा देखिएका थिए। हामी सबैले यो प्रसङ्ग पक्कै सुनेका छौँ, तर यो कुरा सबैभन्दा पहिले रक्तकुण्ड भन्ने उपन्यासबाट आएको थियो। रक्तकुण्ड कृष्ण अविरलद्वारा सन् 2006 रचित एक उपन्यास थियो, जुन हत्याकाण्डका प्रत्यक्षदर्शी भनेर दावी गर्ने दुई आमा छोरीको अन्तर्वार्तामा आधारित थियो। ती दुई आमा छोरी दरबारमा रानीहरूको हेरचाह गर्ने काम गर्थे। त्यस रात ती दुई आमा छोरीले दुई भन्दा बढी दिपेन्द्र जस्तो देखिने मान्छेले प्रत्यक्ष गोली चलाइरहेको दावी गरे। त्रिभुवन सदनमा गोली चल्दै गर्दा बाहिर ऐश्वर्यमाथि पनि गोली एकैचोटि चल्दै थियो, त्यो पनि दिपेन्द्रबाट नै। दिपेन्द्र त्रिभुवन सदनबाट बाहिर आउँदा उनीमाथि पनि गोली प्रहार भयो, त्यही पनि दिपेन्द्र जस्तै देखिने मान्छेबाट। त्यसपछि त्यो गोली हान्ने दिपेन्द्र जस्तो देखिने मान्छे पनि त्यस स्थलबाट भागे। दुई तिनतिर एकैचोटि गोली चलाउने दुई तिनजना दिपेन्द्रहरूलाई देखेर उनीहरू छक्क परेका थिए। यही घटनालाई उनीहरूले विभिन्न समयमा विभिन्न तरिकाले धेरैजनालाई भनेका थिए, तर यस कुरालाई पुष्टि गर्न सक्ने अहिलेसम्म कुनै पनि आधार भेटिएको छैन। भारत र अमेरिकाको संलग्नता। 2058 सालको हत्याकाण्ड अमेरिकी गुप्तचर संस्था CIA र भारतीय गुप्तचर रद्वारा रचित रहस्यमय घटनाको रूपमा पनि चित्रण गरिएको थियो। एउटा केटीसँगको प्रेम असफल भएको न्युमा युवराज दिपेन्द्रले आफ्नो वंशनाश गर्छन् भनेर विश्वास गर्न नेपाली जनतालाई आजसम्म पनि निकै गाह्रो छ। त्यत्रो ठुलो घटना एउटा मान्छेको आवेगले हुन नसक्ने भनेर धेरैले दावी गरेका थिए। 2028 सालदेखि शाही सेनाले साधारण SLR मात्र प्रयोग गर्दथ्यो। समय सान्दर्भिक हतियारको आवश्यकता वीरेन्द्रले महसुस गरेका थिए, त्यसैले उनले हतियार कुन देशबाट किन्ने सल्लाह सुरु गरेका थिए। यसै सन्दर्भमा 2053-54 विभिन्न देशको हतियारहरू परीक्षण गरिँदैथ्यो। यी हतियारहरू परीक्षण गरिँदै थियो। अमेरिकाको M16A2, इजरायलको गलिल र टेबोर, जर्मनीको SK-36, अस्ट्रियाको स्टायर, भारतको इन्सास र दक्षिण कोरियाको K2 राइफल। भारतमा बनेको इन्सास त्यति राम्रो नभएको कुरा विशेषज्ञहरूले भनेर जर्मनीमा बनेको SK-36 ल्याउने कुरामा राज संस्था र मन्त्रीमण्डल सहमत भयो। उक्त जर्मन कम्पनी हेक्लर एन्ड कोकले हतियारहरू नेपालमै एसेम्बल गर्ने र सम्भव भए दक्षिण एसियामा हतियार बेच्ने व्यवस्था समेत मिलाउने भएको थियो। यसले गर्दा नेपालमा पनि हतियारको निर्माणको सुरुवात हुन पहल हुनुको साथै यहाँ रोजगारी मिल्ने कुरामा राजा वीरेन्द्र निकै आशावादी थिए। भारत भने आफ्नो हतियार नराम्रो भएर नेपालले अस्वीकार गरेकाले चिडिएको थियो। त्यसमाथि नेपाल आफै हतियारमा आत्मनिर्भर हुनु भनेको भारतको लागि ठूलो चुनौती थियो। हतियार प्रकरण चलिरहेकै बेला नागरिकता विधेयक संसदले लाल मोहर लगाउन राजा वीरेन्द्रलाई पठाएको थियो र लाल मोहर लगाउनु पूर्व राजाले सर्वोच्च अदालतबाट राय लिने भन्दै सर्वोच्चमा नागरिकता विधेयक पठाइदिए र त्यो विधेयक सर्वोच्चले खारिज गरिदियो। त्यसपछि भारतमा झनै असन्तुष्टि बढ्यो। त्योभन्दा अगाडि 2044 सालमा नेपालले चीनसँग एन्टी एयरक्राफ्ट हतियार खरिद गरेपछि राजा वीरेन्द्र भारतलाई मनपर्न छोडिसकेको थियो। त्यसैले भारतले चिडिएर नेपालमाथि नाकाबन्दी समेत लगायो। 2057 सालको अन्तिममा राजाले चीन भ्रमण गरेका थिए र माओवादी समस्या हटाउने र शान्ति स्थापना गर्ने भनेका थिए। भारतले नेपाल चीनसँग नजिकिएको कुनै पनि हालतमा सहन सक्दैन थियो। त्यसमाथि माओवादीलाई मौन समर्थन जनाएको भारतले माओवादी समस्या समाधान भयो भने आफ्नो नकाब खोलिने डर पनि भारतलाई थियो। उता अमेरिकालाई पनि नेपालको चीनसँगको मित्रता त्यति मन परेको थिएन। त्यसैले CIA र रको संलग्नतामा दरबार हत्याकाण्ड भएको कुरा धेरैले दावी गरेका थिए। दुनियाँकै सबैभन्दा बलियो गुप्तचर संस्थाहरूले यो घटना चुट्कीको भरमा घटाउन र लुकाउन सक्ने कुरा सबैलाई थाहा छ, त्यसैले यो सम्बन्धी कुनै पनि प्रमाण भेटिएको अवस्था छैन। तान्त्रिक विद्या। मैले देखेको दरबारका लेखक तथा तत्कालीन सैनिक सचिव विवेक कुमार शाहले दरबार हत्याकाण्डलाई तान्त्रिक विद्यासँग पनि जोडेर हेरेका छन्। विवेकका अनुसार राजा वीरेन्द्रले विक्रम सम्म 2025 2034 तान्त्रिक विद्याका ज्ञाता धनशमशेर जबरासँग तान्त्रिक विद्या सिकेका थिए। धनशमशेर वृद्ध अवस्थामा पुगेपछि त्यो सिकाइ बन्द भएको थियो। तान्त्रिक विद्यालाई निकै शक्तिशाली विद्याको रूपमा हेर्ने गरिन्छ। यो विद्या जति शक्तिशाली छ यो सिक्न झनै कठिन छ। सिकेर मात्र नहुने र यसको नियमित साधना र प्रयोगको विधि पुर्याउन झनै कठिन हुने गर्दछ। 2044-45 सालमा राजा रानीले दिपेन्द्रको मन उनले चाहेको केटीहरूबाट हटाउनको लागि कुनै तान्त्रिकबाट पूजा पनि गराएको कुरा विवेकले भनेका छन्। उनका अनुसार कतै त्यो तान्त्रिक पूजाको उल्टो परिणाम त हत्याकाण्ड होइन भन्ने शंका पनि धेरैजनाले गरेका थिए। दिपेन्द्रमा त्यो राक्षस रूपी भावना आउनु निकै असामान्य थियो। 200 वर्षभन्दा धेरैको इतिहास भएको शाहवंशमा घटेको यो घटनाले नेपाल र नेपालीको राजनीतिलाई अर्कै बाटोमा लग्यो। गद्दीको लागि आफ्नो दाईको वंशनाश गरेको भनेर ज्ञानेन्द्र र पारस शाहलाई धेरै नेपालीले आरोप लगाए।
धेरैजनाको मृत्यु हुँदा ज्ञानेन्द्र र श्रीमती कोमल तथा छोरा पारसालाई केही पनि नभएकाले धेरै नेपालीले यो सत्ताको खेल भनेर बुझेका थिए। तर ज्ञानेन्द्रका अनुसार उनी परिस्थितिले गर्दा राजा बनेका थिए र उनलाई राजगद्दीमाथि कुनै मोह नरहेको कुरा उनले बताएका थिए। 62-63 सालको जनआन्दोलनपछि उनले जति सजिलै शान्तिको लागि आफ्नो गद्दी छाडे त्यसले उनी गद्दीको लागि लालाहित नरहेको कुरा बुझ्न सकिन्छ। हत्याकाण्ड लगत्तै गठन भएको छानबिन समिति जसमा दुईजना सदस्य प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभातले घटनाको विस्तृत जानकारी सहित दिपेन्द्रले नै हत्याकाण्ड गरेको भनेर निष्कर्ष निकाले र धेरैको धारणा अनुसार छानबिन निकै सतही थियो र के भयो भनेर व्याख्या मात्र थियो र राजकुमारको रिसको परिणाम भनेर भनियो। यसमा जोडिएको विभिन्न पारिवारिक र राजनीतिक कोणबाट यो घटनालाई हेरिएन र छानबिन गरिएन। त्यस घटनाको छानबिन कुनै सिआइबी वा प्रहरीले गर्न पाएनन् जसले गर्दा प्रमाण जुटाउनेदेखि ल्याब परीक्षणको कुरै भएन। कसैको पनि पोस्टमार्टम नभएकाले घटना झनै रहस्यमय भयो। नेपाल प्रहरी त्यति बेला पनि जस्तो सुकै अपराधको अनुसन्धान गर्न सक्षम थियो तर एउटा समितिको निष्कर्ष नै दरबार हत्याकाण्डको अन्तिम फैसला भयो। आज 22 वर्ष बितिसक्दा तपाईँलाई यो घटनाको बारेमा के सम्झना छ र त्यसपछिको असर नेपालमाथि के भयो भनेर कमेन्ट पक्कै गर्नुहोला र क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।